अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, पछिल्लो यो समय मानव अधिकार उल्लङ्घनका घटनाहरू बढिरहेका छन्। विभिन्न हिंसात्मक गतिविधिहरू बढ्ने क्रम तीव्र रहेको छ। विभिन्न हिंसाहरू जस्तो यौन हिंसा, लैङ्गिक हिंसा, शारीरिक, मानसिक, सामाजिक हिंसाहरू बढिरहेका छन्। अन्त्यमा व्यक्तिले मृत्युवरण गर्नुपर्ने दर्दनाक अवस्था पनि रहेको छ यो पछिल्लो अवस्था। यही अवस्थालाई मध्यनजर गर्दै समाजमा शान्ति फैलाउने उद्देश्यले स्थापना भएको मानव अधिकार तथा शान्ति समाजसँग आज हामी नजिक रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव मीना भट्टराई ढकाल। उहाँसँग रहेर हामी आज कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा मीनाजी। मीनाजी, यहाँ चाहिँ यो मानव अधिकार तथा शान्ति समाजमा आबद्ध हुनुभएको छ, समाजमा एउटा शान्ति फैलाउनको लागि यसको पृष्ठभूमि जानौँ न हामीले। सर्वप्रथम त यस बुद्ध टेलिभिजनमा यहाँ बोलाएर जुन अवसर दिनुभयो यसका लागि कार्यक्रम प्रस्तुता छाया बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन कार्यक्रम सफलता कार्यक्रममा आज मैले आफ्ना विचारहरू राख्ने अवसर पाएँ यसका लागि यो बुद्ध टेलिभिजन परिवार प्रति हार्दिक नमन गर्न चाहन्छु र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। जुन छाया बहिनीले भन्नुभयो जुन यो मानव अधिकार तथा शान्ति समाजको पृष्ठभूमि भनेर, यो पृष्ठभूमि भन्नाले 2053 सालमा यो मानव अधिकार तथा शान्ति समाजको स्थापना भएको हो। हाम्रा यो संस्थापक सभापति हुनुहुन्छ कृष्ण पहाडी, उहाँको नेतृत्वमा यो कार्यक्रम हामीले यो संस्थालाई हामीले जन्म दिएका थियौँ। यो जुन संस्था अहिले आएर यो संस्थामा कस्तो छ भने, हामी मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसाको नारा लिएर हामीले यो कार्यक्रम अथवा यो संस्थालाई जन्माएको अवस्था छ। छायाजी, हजुर हजुर, पक्कै पनि अहिले यो पछिल्लो अवस्था पनि एकदमै दर्दनाक छ, होइन? विभिन्न किसिमका हिंसाहरू बढिरहेका छन्। यो अवस्थामा चाहिँ यहाँ यसरी व्यक्तिगत रूपमा आबद्ध हुनुको चाहिँ उद्देश्य चाहिँ के हो? छायाजी, जुन मानव अधिकार तथा शान्ति समाज भन्दा बित्तिकै अलिकति आफूलाई गर्वको महसुस हुन्छ यो संस्थासँग जोडिन पाउँदाखेरि, होइन? जुन मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसा मुख्य नारा बनाएर स्थापित यो संस्था, यसले चाहिँ कस्तो गर्छ भने समय आन्दोलन छ कि यसमा हामी जुन कार्यक्रम गर्छौँ ठिक समयमा कार्यक्रम गर्ने र ठिक समयमा कार्यक्रमको अन्त्य गर्ने हामीले जुन परिपाटी छ, होइन? यसमा हरेक किसिमका यो पक्ष वा उपक्ष भन्ने हुँदैन। राज्यमा अथवा देशमा जुनसुकै खालको अलिकति विद्रोह टाइप, होइन, अलिकति समाजमा यसले अशान्ति फैलाउने खालको कार्यक्रमहरू गर्यो भने हामी चाहिँ त्यसको विरुद्धमा हामी अग्रपङ्क्तिमा अगाडि उभिने गर्छौँ। शान्ति समाजले हरेक किसिमका घटनाहरूमा अग्रपङ्क्तिमा उभिएर कार्यक्रमहरू गर्दै आएको छ। यो संस्थासँग जोडिएको म 12 वर्ष भयो र निरन्तर संस्थासँग आबद्ध रहने पनि छु। हजुर हजुर, जस्तो यो 12 वर्षको समय अवधिमा यहाँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ? म जुन शान्ति समाजसँग जोडिएँ, यो मानव अधिकार तथा शान्ति समाजसँग जोडिएपछि आफूलाई एउटा अभियान, जुन मानव अधिकारको अधिकार स्थापित गर्नका लागि एउटा अभियन्ताका रूपमा लिएको छु। यो अभियन्ताका रूपमा काम गर्ने दौरानमा विभिन्न घटनाक्रमहरू पनि भए, होइन? ती घटनाक्रमहरूलाई हामी प्रत्यक्ष स्थानमा पुगेर छानबिन गर्ने र त्यो घटनालाई, जुन घटना घटिरहेको छ त्यो घटनामा पीडितले न्याय पायो कि पाएन, होइन, दोषी उन्मुक्ति हुने र निर्दोषले सजाय पाउने खालका त्यस्तो खालका पनि कामहरू हुन्छन्, त्यो खालको नहोस् भनेर हामी प्रत्यक्ष ठाउँमा गएर अवलोकन गर्ने, पीडितलाई न्याय दिलाउनेसम्मका हामीले कामहरू गरेका छौँ।
हजुर हजुर पक्कै पनि जो पीडितहरु छन् हैन उनीहरुले न्याय पाउन हाम्रो पनि आशा छ यहाँहरुले जुन उद्देश्य लिएर अगाडि बढ्नु भएको छ त्यो उद्देश्य अनुरूप सफल पनि हुँदै जानु होला पछिल्लो समय मानव अधिकार र लोकतन्त्रको अवस्था एकदमै कमजोर रहेको छ हैन जुन चाहिँ हामी सबैले महसुस गरिरहेका छौ यस अवस्थामा शान्ति समाजको भूमिकालाई अझ सशक्त बनाउन चाहिँ यहाँहरु कसरी लाग्नु हुन्छ कसरी लागि पर्नु भएको छ जुन छायल कुरा गर्नुभयो अहिले जुन राज्यमा दण्डहीनता मौलाउँदो अवस्थामा छ हैन यो दण्डहीनता मौलाउने जुन पीडितले न्याय नपाउने र पीडकहरु उन्मुक्ति हुने अवस्था भइरहेको अवस्थामा हामीले न्यायलाई चाहिँ पहुँच सबैको पहुँचमा पुग्नु पर्छ न्याय न्याय बिना कुनै पनि अब खालको त्यस्तो खालको कामहरु हुन सक्दैन हरेक व्यक्ति अधिकार प्राप्त गरेको हुनुपर्छ हैन त्यसमा महिला अधिकार बाल अधिकार लगायत अब खाना पाउने बस्न पाउने हैन मानवले एउटा मानव भएर जन्मेपछि उसले पाउने सम्पूर्ण अधिकारहरू पालना भएको छ कि छैन भन्ने खालको पनि हामी त्यहाँ यो अन्तर्गत कार्यक्रम अन्तर्गत हामी लागि परेका छौ भने जुन लोकतन्त्र रक्षाका लागि शान्ति समाजले हरपल कामहरू गर्दै आएको छ देशमा हुने विभिन्न घटनाक्रमहरूको पहिलो अग्रपंक्तिमा रहेर हामीले आवाज उठाउँछौ जुनसुकै घटनाक्रम होस् ओ यो वा त्यो राजनीतिक दलसँग हामी आबद्ध छैनौ किनकि हाम्रो यो शान्ति समाज भनेको विशुद्ध नागरिकको मौलिक अधिकारको रक्षाका लागि हामी स्थापित भएका हौ हामीले हामी यो जुन संविधान अहिले निर्माण भयो यो संविधानमा 31 वटा बुँदाहरू मानव अधिकार का बुँदाहरू रहेका छन् हैन त्यसमा पनि मानव अधिकार का जुन मुद्दाहरू लिपिबद्ध त भए हैन ती लिपिबद्ध भएका अधिकारहरूलाई कार्यान्वयनको पाटोमा लाग्नु पर्छ है भनेर हामीले स्थानीय प्रदेश र संघीय सरकारलाई जगजगाइरहेको अवस्था छ हजुर यहाँले चाहिँ जो पीडितमा पीडित भएका छन् पीडामा परेका छन् अन्यायमा परेका छन् उनीहरूलाई यहाँहरूको संस्थाले यहाँहरूको संगठनले न्याय नै अधिकार नै दिलाउनु हुन्छ कि उनीहरूको पक्षमा चाहिँ आवाज उठाउनुहुन्छ जुन अन्यायमा परेका जुन पीडितहरू हुनुहुन्छ हैन उहाँहरू जुन अन्यायमा परेको हो कि हैन भन्ने कुरा हामी छानबिन गर्छौ हैन त्यो छानबिन गरेर जुन दोषी उन्मुक्ति हुने र पीडितले न्याय नपाउने अवस्था छ भने हामी त्यहाँ गएर ती जोसँग सम्बन्धित रहेको छ ती संघ संस्थाहरूलाई झकझकाउने काम गर्छौ र त्यो अनुसार नै हामी उहाँहरूलाई न्याय दिएको हामीले अनुभूति लिन्छौ हजुर हजुर जस्तो यही मानव अधिकार र लोकतन्त्रको अवस्था कमजोर भइरहेको अवस्थामा हैन हाम्रा जनस्तरमा हैन जनमानसमा पनि विभिन्न खालको चेतनाहरू आवश्यक रहन्छ हैन मानिस जति चेतनशील हुँदै गयो उति नै उनीहरू चाहिँ बलियो दक्ष बन्दै जान्छन् हैन जनमानसमा चाहिँ चेतना बढाउनको लागि चाहिँ यहाँहरूका कस्ता खालका कार्यक्रमहरू छन् छायाजी जुन यहाँले प्रश्न गर्नुभयो जुन समाजमा हुने हरेक किसिमका घटनाहरू हैन ती घटनाहरूबाट सचेत गराउनका लागि हामी जनमानसमा प्रत्येक गाउँ र टोल टोलमा हामी पुग्न सफल भएका छौँ अहिले नेपालका 40 जिल्लामा हाम्रो यो शान्ति समाजका शाखाहरू गठन भएको छ हैन यहाँ हामी करिब 10,000 भन्दा बढी हाम्रा त्यहाँ सदस्यहरू रहेको अवस्था छ हैन हामी प्रत्येक लेभलमा जस्तो विद्यालयदेखि लिएर कलेज हैन विभिन्न संघ संस्थासँग हामी जोडिएर काम गरिरहेका छौँ विद्यालयमा हामीले लागू पदार्थ दुर्व्यसनी अन्त्य गर्नका लागि हैन यस्ता खालका कार्यक्रमहरू बनाउने सचेतनामूलक कार्यक्रम गर्ने विद्यालयमा गएर युवाहरूमा शान्ति समाजको जुन अस्तित्व छ हैन यसलाई चाहिँ हामी विस्तार गर्ने जहाँ न्याय पुगेको हुँदैन त्यहाँ शान्ति समाज पुग्छ भन्ने अभियानका साथ हामी लागिपरेका छौँ समाजमा हुने हरेक घटनाका हामी प्रत्यक्षदर्शी जस्तै भएर हामी त्यहाँ अवलोकन गर्दै ती घटनाहरूलाई जुन के भन्छ त्यसलाई अब सहज रूपमा त्यसलाई चाहिँ न्यायपूर्ण रूपमा हामी अगाडि बढाउने कोसिस पनि हामी गरेका छौँ हजुर हजुर जस्तो यहाँहरू चाहिँ यसरी सङ्गठित भइरहँदा यो अभियानमा लागिरहँदा देशका करिब करिब 40 वटा जिल्लामा भन्नुभयो होइन यहाँहरूको चाहिँ शाखाहरू पनि विस्तार भएको छ जस्तो आम सर्वसाधारणले यहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ शान्ति समाज हो है भनेर चाहिँ एउटा गर्व गर्न लायक होइन त्यस्तो केही छ छेड
हजुर छायाजी यसमा धेरै कुराहरू छन् जस्तो हामी शान्ति समाज भन्दाबित्तिकै मैले अघि नै भनिसके गर्व लाग्छ हैन यहाँलाई त गर्व लाग्छ हैन जस्तो जनमानसमा पनि त्यो गर्व गर्न लायक हैन यहाँहरुको त्यो कुनै कामहरू कुनै योजनाले चाहिँ स्थानीय स्तरमा पनि गर्व गर्न लायक त्यस्तो भयो शान्ति समाज भन्नेबित्तिकै स्थानीयहरुको दृष्टिकोण कस्तो रह्यो भनेर मैले बुझ्न खोजेको हैन मैले भनिसके शान्ति समाजको सँग आबद्ध हुँदाखेरिको क्षणमा म भन्नु पर्दा हैन शान्ति समाजले हामीले के गरेका छौं भन्नु पर्दा अहिले हामी जुन पोखरामा हालै एउटा हामीले त्यसै परिषद बैठक हामीले सम्पन्न गरेका छौं हैन त्यो परिषद बैठकमा हामीले यो एउटा पीस जनरल एउटा पुस्तक पनि हामीले प्रकाशन गरेका छौं यो पुस्तकमा हामीले 23 वटा जुन बुधाहरुमा हैन हामी त्यहाँ चाहिँ बुधाहरु हामीले पास गरेका छौं यसमा हामीले कस्तो खालको छ भने जस्तो देशमा अहिले जुन बढ्दै गएको प्रदूषण विश्वव्यापी रूपमा जुन बढ्दै गएको प्रदूषण छ हैन यसका कारणले गर्दाखेरि जलवायु परिवर्तन ले गर्दा अब विभिन्न समस्याहरू देखा परेको छ त्यसले गर्दा हिमाल बचाऊ अभियान नदी सरसफाई जस्ता कार्यक्रमहरू पनि हामीले लिएर आएका छौं हैन नदी सरसफाई गर्ने अब फोहोर जन्य हामी आफै गएर फिल्डमा गएर हामी आफै सरसफाईमा अभियानमा लाग्छौं हैन अनि अब लागू पदार्थ दुर्व्यसन विरुद्धका कुराहरू भए महिला हिंसाका कुराहरू भए हैन बलात्कार विरुद्धका घटनाहरू भए लगायत हरेक क्षेत्रमा हुने कार्यक्रमहरूमा हामी सहभागी भएका छौं यसले गर्दा भ्रष्टाचार न्यूनीकरणका लागि भए छोरी पढाऊ अहिले हामी एकदमै अगाडि चाहिँ बढिरहेको अवस्थाको छ छोरी पढाऊ गरिमा बढाऊ अभियानलाई हामी अगाडि लिएर बढेका छौं जुन अहिले 37 जना बालबालिकाहरूलाई हामीले कक्षा 6 देखि 10 सम्म निशुल्क रूपमा उनीहरूलाई पढाउने भनेर हामी लागि परेका छौं यसले दलित समुदाय मा आबद्ध भएका जुन बालिकाहरू छन् जुन पढ्न नपाएर अवसरबाट वञ्चित भएका छन् तिनीहरूको लागि हामीले यस्तो खालको अभियान गरेका छौं भने अब ठाउँ ठाउँमा ग्रामीण क्षेत्रहरूमा शिक्षा स्वास्थ्य र रोजगारको अवस्था कस्तो छ भनेर हामी त्यहाँ पनि हामी पुगेका छौं ग्रामीण क्षेत्रमा कम्तीमा पनि अब 15 बेडको भए पनि अस्पतालहरू निर्माण गर्नुपर्छ कुनै पनि महिलाहरू सुत्केरी हुन हुने जुन अवस्थामा उपचार नपाएर मृत्युवरण गर्नुपरेको छ हैन त्यो अवस्थाबाट वञ्चित हुन नपरोस् कुनै पनि ग्रामीण क्षेत्रका बालबालिकाहरू पठन पाठनबाट वञ्चित हुन नपरोस् शिक्षामा वैज्ञानिकता लागू होस् भन्ने हामीले त्यस्तो खालका योजनाहरू पनि अगाडि बढेका छौँ हजुर हजुर जस्तो सर्वसाधारणको चाहिँ दृष्टिकोण कस्तो छ भनेर मैले बुझ्न चाहेको यहाँहरूको चाहिँ यिनै गतिविधिले गर्दा शान्ति समाज भनेर चाहिँ जनमानसमा चाहिँ दृष्टिकोण चाहिँ जो राम्रो परेको छ होला हैन हजुर छायाजी जस्तो शान्ति समाज भन्दा बित्तिकै हामी यहाँ कार्यक्रम गर्छौँ होइन अरू कार्यक्रमहरू गर्दाखेरि अब नेपाली समय हो अलिकति ढिला गए पनि हुन्छ भन्ने जनमानसमा छ तर शान्ति समाजको कार्यक्रम भनेपछि ठिक टाइममा पुग्नुपर्छ ठिक टाइममा सुरु हुन्छ होइन भने कार्यक्रम रद्द हुन्छ है भन्ने यहाँको जनमानसमा पनि छ होइन अनि देश विदेशमा पनि कस्तो छ भने शान्ति समाजले जुन कार्यक्रम सानो तिनो कार्यक्रमै किन नहोस् होइन सानो खालको कार्यक्रम गरे पनि हामीले चाहिँ विश्वव्यापी रूपमा हाम्रो त्यो कार्यक्रमले स्थान पाएको छ किनकि हाम्रो शान्ति समाज भनेको विशुद्ध हामी आबद्ध भएका जुन सदस्यहरू छौँ यो सदस्यता भित्रैबाट हामी चल्ने गर्छौँ हामीले कुनै पनि सरकारी तथा गैर सरकारी संस्थाबाट सहयोग लिँदैनौँ होइन यसरी चलेको संस्था हुनाले हामी गर्वका साथ भन्छौँ हामी कसैसँग सहयोग लिएको भए अब उसैसँग आबद्ध हुनु पर्थ्यो होला उतातिर लम्कन पर्थ्यो होला होइन त्यो पनि छैन त्यसले गर्दाखेरि समाजमा शान्ति समाज ओहो शान्ति समाजको सदस्य हुन पाए हुन्थ्यो नि ल न हामीलाई पनि जोडन भन्ने खालको त्यस्तो खालको रहेको छ भने विदेशमा पनि हामीले यो शान्ति समाजले चाहिँ एकदमै राम्रो स्थान पाएको अवस्था छ छायाजी हजुर हजुर पक्कै पनि शान्ति समाज भन्ने बित्तिकै सबैले गर्व गर्न लायक संस्था बनोस् होइन सधैँभरि यसको छाप चाहिँ जनमानसमा चाहिँ राम्रो तरिकाले परिरहोस् हामी पनि यो चाहन्छौँ यहाँहरूको चाहिँ जुन योजनाहरू अघि मलाई सुनाउनु भयो होइन त्यसमा चाहिँ एउटा यो बालिकाहरू पढाउने जुन अभियान छ होइन यसको लागि चाहिँ यहाँहरूले ती बालिकाहरू पढाउनका लागि विभिन्न योजनाहरू छन् होइन त्यसमध्ये पनि यो पढाउनको लागि खर्च त लाग्छ होइन यसरी चाहिँ विभिन्न काममा लाग्ने खर्चहरूलाई आर्थिक स्रोतलाई चाहिँ यहाँहरूले कसरी जुटाउनुहुन्छ
छाया जी आर्थिक जुन काम गर्दा पनि अहिले आर्थिकको पाटो नै जोडिन्छ हैन तर हामी सानो सानो कार्यक्रम किन नहोस् हैन सानो कार्यक्रम गर्दा पनि हामी भित्रकै सदस्यहरुबाट ल म चिया खाउँछु म नास्ता खाउँछु भन्ने त्यो खालको परिपाटी रहेको छ हैन हामी आफूबाट स्वत स्फूर्त रूपमा ल म 1 लाख रुपैयाँ दिन्छु म यो बालिका पढाउँछु भनेर दाताहरु निस्किनु भएको छ हाम्रै संस्था भित्रबाट बाहिरबाट हामीले त्यस्तो सहयोग लिएका छैनौ हैन हामीले मैले पहिला नै भनि सके हामी कुनै पनि सरकार तथा दार्ति राष्ट्रबाट हामीले सहयोग लिदैनौ भनेर हामी आपस मा रहेका 10,000 भन्दा बढी हामी आबद्ध सदस्यहरू रहेका छौं हैन यहीबाट मनकारी सदस्यहरूबाट नै हामीले यो अभियान थालनी गरेका छौं यसमा अब हामीले शान्ति काव्य गर्छौं हैन अनि अब हामीले पुस्तक शान्ति काव्य भनेर पनि प्रकाशन गर्छौं हरेक महिनाको अन्तिम महिनामा हामी कवि गोष्ठी गर्छौं हैन श्रष्टा सम्मानको कार्यक्रम गर्छौं यस्ता अब विभिन्न संघ संस्थामा आबद्ध भएका र हामी भन्दा अग्रजहरूलाई हामी त्यहाँ बोलाउने कार्यक्रमहरू गर्ने खालको त्यस्तो खालको पनि कार्यक्रम गरेका छौं तर हामीले कोही कतैबाट त्यस्तो सहयोग पाएको अवस्था छैन हामी स्वत स्फूर्त रूपमा आफै आफ्नो मनबाट नै आएर हामी त्यो खालको कार्यक्रम गरेका छौं यही नै भन्न चाहन्छु भनेपछि यहाँहरू जति सदस्य हुनुहुन्छ सदस्यहरू भित्रैबाट चाहिँ त्यसरी आर्थिक स्रोत जुट्ने गर्दछ बाहिरबाट चाहिँ कसैले अब शान्ति समाज भन्दा बाहिर जो हुनुहुन्छ हैन शान्ति समाज को सदस्य नहुनु भएको जो कोही व्यक्तिले पनि सहयोग गर्छु भने पाउनु हुन्छ कि यहाँहरूले त्यो सहयोग लिनु हुन्न कि कस्तो छ यदि कोही सहयोग गर्ने सहयोगी दाता पनि त निस्किन सक्नुहुन्छ यहाँहरूको शान्ति समाजको सदस्य बाहेक हैन त्यस्तो अवस्था आइ पर्यो भने चाहिँ यहाँहरूले त्यसरी सहयोग लिने कि नलिने छायाजी जस्तो मनकारी जुन मनकारी व्यक्तिहरू निस्किनु हुन्छ उहाँहरूलाई स्वागत छ हैन तर पनि हामी मैले भनिसके कुनै सरकारी संस्थासँग आबद्ध आईएनजीओ एनजीओ सँग आबद्ध नभएर स्वत स्फूर्त रूपमा हामीलाई सहयोग गर्छौँ हामीले अहिले भवन बनाउने हामी अभियानमा छौँ हैन जग्गा खरिद र भवन बनाउने भनेर हामी यो वर्ष हामी त्यो तरिकाले हामी पनि लागिरहेका छौँ यो अभियान पनि छ हाम्रो अब छोरी पढाउ अभियान पनि छ हैन वातावरण प्रदूषण घटाउनका लागि हामीले अभियानहरू चालेका छौँ अनि जस्तो यो नदी सरसफाइका काम भए हिमाल बचाउ अभियान भयो वृक्षारोपण भयो लागु पदार्थ दुर्व्यसनी भए हैन महिला सुरक्षाका कार्यक्रमहरू भए अनि यो बलात्कार र बढ्दो हिंसाका लगायतका कार्यक्रमहरू छन् यी सबै कार्यक्रमहरू गर्दाखेरि आर्थिकको पाटो नै जोडिन्छ तर यस्तो खालको कार्यक्रमलाई मलाई मन पर्यो म सहयोग गर्छु भनेर आउने दाताहरूलाई चाहिँ स्वागत छ हैन त्यो पनि म भन्न चाहन्छु अहिले पक्कै पनि यहाँहरूले चाहिँ एउटा विशुद्ध मानवीय भावनाबाट चाहिँ अगाडि बढ्नु भएको छ होइन यसरी चाहिँ विशुद्ध तरिकाले लाग्यो भने होइन सहयोग गर्ने सहयोगी दाताहरू चाहिँ धेरै नै हुनुहुन्छ होइन विभिन्न सहयोगहरू यहाँले पाउँदै गरेर यहाँहरूको संस्थालाई अगाडि बढ्न पनि अझै सहज हुनेछ होइन यो हामी आशा गर्छौँ जस्तो यहाँहरूले चाहिँ विभिन्न घटनाहरू भए पीडितले चाहिँ पीडामा परे अन्यायमा परे भने यहाँहरूले सम्बन्धित निकायलाई चाहिँ दबाब कसरी दिनुहुन्छ यहाँहरूको संस्थाले हामी जस्तो अब त्यो ठाउँको अवलोकन गर्छौँ सबैभन्दा पहिला होइन विभिन्न अब यो समाजमा जोडिएका नागरिक अगुवाहरूलाई लिएर हामी त्यो ठाउँमा पुग्छौँ अनि त्यहाँ भएको घटनाक्रम कस्तो छ त्यो घटनाक्रमलाई हामी नजिकबाट निहाल्ने अनि सम्बन्धित निकाय जिल्ला प्रशासन होस् होइन लगायत अब नगरपालिका वडा स्तरमा होइन अब लगायत मानव अधिकार कार्यालयमा गएर हामी यस्तो खालका घटनाहरू घटे यस्तो खालको घटनामा यो चाहिँ दोषी छ है दोषी लाग्यो हाम्रो उसमा विचारमा अब यसलाई चाहिँ स्वत अब निष्पक्ष रूपमा छानबिन होस् भनेर हामी त्यसरी दबाब दिन्छौँ तर हामी आफूले न्याय दिने भन्दा पनि हामी उहाँहरू मार्फत त्यसरी हामी न्याय दिने गरेको अवस्था छ हजुर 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 महिला यो मानव अधिकारभित्र पनि विभिन्न अधिकारहरू छन् होइन जस्तो यो लैङ्गिक हिंसा र महिलाका पक्षमा चाहिँ यहाँले चाहिँ आफू महिला भएको नाताले चाहिँ देखिने गरी चाहिँ कसरी काम गर्नुहुन्छ त छायाजी जुन अधिकारका कुराहरू छन् होइन यी अधिकारका कुरा गरिरहनु पर्दाखेरि हामी शान्ति समाजमा आबद्ध भयौँ होइन शान्ति समाजले हामीलाई 33% होइन कि 50% नै हामीलाई अवसर दिएको छ होइन दलित पिछडा वर्ग लगायतको अहिले हामी चाहिँ 33% महिला सहभागिता अनिवार्य नै छ होइन यो तरिकाले हामी लागिरहेका
गरिरहेका छौं हरेक ठाउँमा हुने हिंसा महिला हिंसा बलात्कारका घटनाहरूमा हामीले आवाजहरू उठाएका छौं जुन बालिका अहिले जुन पढाउ अभियान पनि हामी यो महिला मैत्री नै कार्यक्रम हो हैन यस्ता खालका कार्यक्रमहरू जस्तो बलात्कारका घटनाहरूमा यही अंगिरा प्यासीको भयो हैन अनि अब रोल्पा रुकुमतिर घट्ने घटनाहरू भए यस्ता खालका घटनाहरूमा चाहिँ हामी न्याय चाहिँ दिनुपर्छ भनेर हामी त्यसरी लागिरहेका छौं र महिलाका हिसाबमा कुरा गर्नु पर्दाखेरि न्यूनतम अब काम गर्दाखेरि हामी जुन समान खालको ज्याला पनि नपाएको अवस्था छ हैन त्यहाँ चाहिँ समान खालको ज्याला महिलाहरूले पनि पाउनु पर्छ भनेर हामी त्यसरी आवाज उठाइरहेको अवस्था छ चाहिँ हजुर यहाँ चाहिँ पत्रकारितातिर पनि अग्रसर हुनुहुन्छ हैन यो पत्रकारिता अनि यो शान्ति समाज हैन यो दुईतिर जोडिरहँदा एकले अर्कोलाई चाहिँ असर पारेको पनि होला असर नपारेको पनि होला हैन के छ यहाँको अनुभवमा छायाजी विगत अब 14 वर्षदेखि म पत्रकारिता क्षेत्रमा पनि लागेको छु हैन अब मिडियासँग आबद्ध भए मिडियासँग आबद्ध हुँदाखेरि अधिकारका कुरा त्यसैसँग जोडिनी अनि शान्ति समाज पनि अब मानव अधिकार स्थापना गर्नका लागि स्थापित गर्नका लागि लाग्ने भएको हुनाले मलाई यो संस्था मन पर्यो अनि चाहिँ म यस संस्थासँग जोडिन पुगेँ यो शान्ति समाज र अहिले जुन पत्रकारिता भन्नु पर्दाखेरि एक रथका दुई पाङ्रा जस्तो लाग्छ हैन किनभने यो दुईटा समान रूपमा अगाडि बढ्यो भने चाहिँ देशमा र समाजमा चाहिँ शान्ति स्थापना हुन्छ भन्ने मलाई लाग्छ यसले गर्दाखेरि मलाई अप्ठ्यारो होइन कि एकदमै सहज भएको छ म पत्रकारितासँग जोडिएको पनि छु र अधिकार कर्मीको अभियन्ताका रूपमा पनि म जोडिन पाएको छु यसले गर्दाखेरि आफू एकदम सहज वातावरण भएको मैले महसुस गरेको छु हजुर हजुर जस्तो यहाँ चाहिँ स्थानीय सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ होइन अनि राष्ट्रिय स्तरको सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ यी दुईवटा स्थानमा दुईवटा क्षेत्रमा काम गर्दा के फरक पाउनु भएको छ यहाँले छायाजी जस्तो काम गर्ने सिलसिलामा त अब त्यस्तो फरक त हुँदैन होइन तर पनि स्थानीय लेभलमा काम गर्दाखेरि कस्तो हुन्छ भने साना साना इस्युहरूले पनि ठाउँ पाएको अवस्था हुन्छ भने केन्द्रीय स्तरमा काम गर्नु पर्दाखेरि चाहिँ त्यहाँ अलिकति ठुलो इस्यु हुनुपर्छ कि सानो सानो खालको कार्यक्रमहरू पठायो भने है सानो खालको कार्यक्रम हैछ भनेर हाम्रो त्यो अब प्रसार नहुने अवस्था पनि छ होइन त्यसले गर्दाखेरि अब म स्थानीय रूपमा चाहिँ अवसरहरू धेरै छ होइन राष्ट्रिय लेभलमा काम गर्नुपर्दाखेरि चाहिँ राष्ट्रिय उसमा काम गर्दो रहेछ भन्ने कति अलिकति मानिसको बुझाइमा चाहिँ अलिकति फरक छ तर स्थानीय र राष्ट्रिय लेभलमा काम गर्नुपर्दाखेरि त्यस्तो विभेद चाहिँ भएको मैले महसुस गरेको छैन कामको दौरान उस्तै हो त्यही हो साना इस्युले चाहिँ केन्द्रमा भन्दा जिल्लामा चाहिँ अलि बढी प्राथमिकता पाउने अवसर छ हजुर जस्तो साना इस्युले त होइन स्थान पाउलान् साना कार्यक्रम र साना इस्युमा चाहिँ के फरक पाउनु भएको छ अलिकति बताइदिनुहोस् न जस्तो अब सामान्य अब कुरा गर्नुपर्दाखेरि होइन एउटा साधारण सभा भयो होइन एउटा संस्थाको साधारण सभा भयो भने त्यो साधारण सभाले केन्द्रमा ठाउँ पाउँदैन कि होइन जिल्लामा चाहिँ ठाउँ पाउँछ नि त स्थानीय स्तरमा चाहिँ हाम्रो स्थानीयलाई प्रोत्साहन गर्नुपर्छ हाम्रा मिडिया भनेको स्थानीय लेभलमा प्रसारण हुने हुँदाखेरि प्रकाशन हुने हुँदाखेरि यो ठाउँलाई दियो भने चाहिँ हामी भोलि अब सबैतिरबाट विज्ञापनको कुरो जोडिन्छ होइन विज्ञापन बढी पाउने अनि अब हुन्छ नि अब यसलाई बोलायो भने चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले हेर्ने हुनाले स्थानीय लेभललाई चाहिँ अलिकति मैले प्राथमिकता दिन्छु भने अनि केन्द्रीय लेभलमा पनि जुन स्थानीय तहमा गर्नुपर्ने जोड दिनुपर्दा र राष्ट्रिय लेभलमा जुन प्रसारण हुँदाखेरि अलिकति दबाब हुन्छ नि त्यो खालकोले गर्दाखेरि राष्ट्रिय र लोकल मलाई उस्तै खालको लाग्छ है अलिकति त्यही हो समाचारको ठाउँ चाहिँ स्थानीयमै बढी हुन्छ हजुर हजुर जस्तो आजभोलि त विज्ञापनको पनि जमाना आएको छ होइन स्वच्छ तरिकाले पत्रकारिता गरेर मात्रै पुग्दैन विज्ञापनतिर पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने सोच छ यहाँले पनि कुरा निकालिहाल्नु भयो होइन यहाँले निकालेको कुरालाई मैले थोरै जोड्न खोजेको हो सबै कार्यक्रमहरू समावेश गरियो भने विज्ञापनले पनि ठाउँ पाउँछ भनेर यहाँले चाहिँ विज्ञापनका लागि गर्ने कि समाचारका लागि गर्ने त छायाजी जुन यो कस्तो हुँदो रहेछ नि काम गर्ने सिलसिलामा मिडिया हेरिकन होइन अब यो खालको मिडियामा अब समाचार आयो भने ए ल है यसले चाहिँ अलिक बढी प्रभाव पार्दो रहेछ भनेर चाहिँ आफै आउनुहुन्छ हामी विज्ञापन खोज्न जानु पर्दैन उहाँले मिडिया खोज्दै आफै आउनुहुन्छ कि त्यसले गर्दाखेरि प्रभाव चाहिँ त्यसरी पर्छ भनेको दुई पक्षलाई नै एकै तरिकाले चाहिँ हिँडाल्नु पऱ्यो होइन अहिलेको जमानामा यहाँले भन्नु खोज्नु भएको थियो अनि जस्तो समाजको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ केन्द्रीय र स्थानीय स्तरमा चाहिँ काम गरिरहँदा
छायाजी जुन समाजको दृष्टिकोण कुरा गर्नु पर्दाखेरि राष्ट्रिय लेभलमा काम गरेको पत्रकार ए फलानो हो फलान टेलिभिजनमा काम गर्ने हो भन्छन् हैन अनि लोकल लोकलमा काम गर्नु पर्दाखेरि कसरी छन् ए स्थानीयमा काम गर्दो रहेछ भई भने त्यसरी कुरा गर्छन् कि हैन अलिकति मानसिकता चाहिँ अलिकति चेन्ज हुन सकेको छ यो चाहिँ चेन्ज हुनु आवश्यक छ किनकि राष्ट्रिय र स्थानीय लेभलमा स्थानीयले बढी प्राथमिकता पाउनु पर्छ हैन राष्ट्रिय लेभलमा भन्दा स्थानीयलाई बढी जोड दिनुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता रहेको छ काम एउटै हो तर पनि हाम्रो सोच्ने दृष्टिकोण चाहिँ फरक हुन्छ हैन स्थानीय र केन्द्रीयमा आउँदा जस्तो यहाँ चाहिँ अहिले यो चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ हैन यहाँ चाहिँ यसरी उत्रिदै गर्दाखेरि हैन जसको पनि एउटा सोच उद्देश्य हुन्छ यहाँ पुगेर म यस्तो गर्छु है भन्ने हुन्छ नि त यहाँका प्रतिबद्धताहरू के रहेका छन् सायद यहाँ चाहिँ प्रदेश सदस्य महिला सदस्य तर्फबाट यहाँ चाहिँ उम्मेदवारी दिनु भएको छ के कस्ता प्रतिबद्धताहरू छन् छोटकरीमा छायाजी अब चुनावी माहौल अहिले तातेको छ हैन नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन अब भोलि 25 गते चैत्र 25 गते हुँदैछ हैन यसका लागि म संयुक्त लोकतान्त्रिक प्रगतिशील प्यानलबाट लुम्बिनी प्रदेशको महिला सदस्यका रूपमा मैले आफ्नो उम्मेदवारी दिएको छु मेरो प्रतिबद्धता भन्नु पर्दाखेरि पत्रकार महासंघलाई श्रमजीवीहरूको छाता संगठनका रूपमा स्थापित गर्ने त्यसमा पनि अब महिला पत्रकारहरू जुन हामी सञ्चारकर्मीहरू त छँदैछौँ त्यसमा पनि सञ्चारकर्मीमा महिला पत्रकारहरू जुन हामी हाम्रा चाहिँ यहाँ समस्या एकदमै धेरै छन् हैन पुरुष त्यहाँ पुगिरहँदा महिलाको आवाज अलिकति सुन्न सकिएन कि भन्ने हामीले महसुस गरेका छौँ र म त्यो ठाउँमा पुगेँ भने चाहिँ मैले जुन अहिले कोरोनाका कारणले गर्दाखेरि धेरै हामी सञ्चारकर्मी महिलाहरू अब जुन फुल टाइम हामी काम गर्न नपाएको अवस्था छ हैन फुल स्यालेरी नपाएको अवस्था छ यसले गर्दाखेरि घर धान्न पनि हामीलाई धौधौ परेको छ भने हामी अलिकति बेरोजगारी भएको पनि हामीले महसुस गरेका छौँ म त्यो ठाउँमा पुगेँ भने चाहिँ यो जुन अहिलेको अवस्था छ यसलाई चाहिँ हटाउँदै हामी फेरि पुनः पहिलेकै ठाउँमा हामी स्थापित गर्न हामी कोसिस गर्नेछौँ र महिला पत्रकारहरूलाई बढीभन्दा बढी फेलोसिप दिने हरू अवसरहरू दिने लगायत जुन श्रमजीवी र कलमजीवी हुनुहुन्छ उहाँका पक्षमा चाहिँ आवाजहरू चाहिँ म बुलन्द गर्नेछु भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु पक्कै पनि यहाँ जसरी चुनावी मैदानमा उत्रिनु भएको छैन त्यो ठाउँमा अवश्य पुग्नु होला हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फ र बुद्ध टेलिभिजनको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरी हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महिला दर्शकको लागि यहाँले छायाजी जुन यो बुद्ध सामुदायिक टेलिभिजन हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने श्रोता दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने यो चाहिँ आवाजविहीनहरूको आवाज हो प्रत्येक नागरिकको मनमनमा पुग्न सफल भएको छ र पुग्न पनि अझै सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु जुन कार्यक्रम यहाँले सफलता कार्यक्रम लिएर आउनुभएको छ यो कार्यक्रमलाई निरन्तरता दिनुहोला र त्यस्तो आवाज पुग्न नसकेका जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई अवसर दिनुहोला र यो कार्यक्रमको सफलताको कामना गर्दै यस टेलिभिजनमा मलाई बोलाएर आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो यो सम्पूर्ण परिवारलाई पुनः म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो अवसरका लागि छाया बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ एकदमै व्यस्त हुनुहुन्छ यो चुनावी प्रचार प्रसारमा होइन यो व्यस्तताको बावजुद पनि यो समय दिनुभएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव मीना भट्टराई ढकाल उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ शान्ति समाज र पत्रकारितासँग सँगसँगै रहेर हामीले कुराकानी गऱ्यौँ आजको लागि पनि यही कुराकानी सँगसँगै कार्यक्रम सफलताको समय सकिसकेको छ आगामी श्रृङ्खलामा अर्का कुनै महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हौस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता